एकछिनमा भोलिसम्ममा गइसक्छ, तर यो उहाँले दिनुहुने जुन मन्न छ, यो हाम्रो जीवन अनन्तसम्म रहने जुन मन्न हो। यसैले हामी सबैले एक मन भएर यसलाई पिउने कोसिस गरौँ। धन्यवाद छ। यहाँ सबैले फेरि पनि यो दरवाजालाई खोल्ने र बन्द गर्ने काम नगरौँ, किनभने आज यो अन्तिम हो। यो अन्तिम क्षण हामीले उहाँको वचनमा ध्यान दिनेछौँ भन्ने आशा म यहाँहरूप्रति राख्दै म हाम्रो ब्रदर मार्टिनलाई फेरि पनि यहाँ निम्त्याउँछु। वेलकम ब्रदर मार्टिन। र हामीलाई बुझाउनको निम्ति हाम्रो सौरभ भाइ आउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि कम्बाइन्ड युथ क्लास गर्न चाहँदै हुनुहुन्छ उहाँहरूले अहिले युथहरूलाई, विशेष गरी त्यहाँ पर, त्यही कारणले गर्दाखेरि युथहरू चाहिँ जान सक्नुहुन्छ त्यो क्लासमा। That's not supposed to be there. सिस्टर जेनेटको पिक्चर त्यहाँ आएको छ, त्यो चाहिँ त्यहाँ हुनु नपर्ने। It's supposed to be me on the other side. र त्यहाँ दाजु चाहिँ त्यो हुनु पर्ने थियो। I'm having trouble with the computer. That's a lovely picture. That's in Morocco at the Blue City. र यो चाहिँ मोरक्कोमा खिचेको फोटो रहेछ। Oh. Sister Janet can relax now, there's no more of that. Okay, this is the last session for the Bible week. र अहिले हामी चाहिँ अब बाइबल विकको अन्तिम सेसनमा आइपुगेका छौँ। Hasn't it gone very quickly? र यो के चाँडै गयो नि त बाइबल विक एकैछिनमा गएको जस्तो लाग्यो तपाईँहरूलाई? And hasn't it been a great time together around the Word? र हामीले चाहिँ एकदमै रमाइलो गऱ्यो भने एकसाथ हामीले परमेश्वरका वचनहरू बाँड्यौँ, कति रमाइलो क्षण चाहिँ थियो त्यो। Right, now, where did we leave off in our first, earlier session? We left off with Mary falling down at the feet of Jesus. र अघि हामीले हाम्रो पढाइ कहाँ छोडेका थियौँ भन्दाखेरि चाहिँ मरियम चाहिँ बाटोमा येशू ख्रीष्टलाई भेट्न आउनुहुन्छ र उहाँ चाहिँ मरियम चाहिँ प्रभुको खुट्टामा चाहिँ लम्पसार परेर उहाँलाई चाहिँ आफ्ना विनम्र अनुरोधहरू चाहिँ सुनाउँदैछिन्। So how did Jesus react to that? र प्रभुले त्यसपछि उनलाई के भन्नुभयो त? It was very emotional. र यो चाहिँ एकदमै इमोसनल चिज चाहिँ उहाँले भन्नुभयो मरियमलाई। It had an external effect and an internal effect on him. र यसले चाहिँ त्यहाँनिर चाहिँ प्रभुलाई चाहिँ त्यहाँ बाहिरी रूपमा र भित्री रूपमा दुवै रूपमा चाहिँ त्यहाँनिर चाहिँ प्रभावित पारेको छ। What does it say in verse 33? John 11 verse 33. 33 पदमा यहाँ हामी हेरौँ के भन्दैछन्। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। That's how Jesus felt when he saw Mary weeping and the other people weeping. र यस्तो किसिमको व्याकुलता चाहिँ प्रभु एकदमै व्याकुल हुनुभयो जब उहाँले चाहिँ त्यहाँ मरियमलाई र अरू मानिसहरूलाई पनि त्यहाँ लाजरसको निम्ति रोइरहेको देख्नुभयो। Because this was the reaction that has been in place since the Garden of Eden, the effects of sin in our natures. त्यही कारणले गर्दा पापले गर्दाखेरि कस्तो किसिमको त्यहाँ कन्सिक्वेन्सेसहरू लिएर आउँछ भन्ने कुरा चाहिँ हामीले आदमको बगैँचादेखि नै हेरेका छौँ हैन। पापले कस्ता चिजहरूलाई निम्ताउँछ। And it made him shudder because he knew that this was going to be him in a few days.
र उनलाई थाहा थियो कि केही समयपछि उहाँको स्थिति पनि त्यस्तै हुनेछ लाजरस जस्तै। Because soon he would have to taste of death for all men. र केही समयपछि उहाँले पनि मृत्युलाई चाख्नु पर्ने थियो। And as he was going, he said, "Where have you laid Lazarus' body?" She said, "Come and see." र उहाँले भन्नुभयो तिमीहरूले लाजरसलाई कहाँ राखेका छौ र मरियमले भने आउनुहोस् म तपाईँलाई देखाउँछु त्यो चिहान। And as Jesus was going to that place, it said, he wept. र त्यहाँनिर चाहिँ अर्को त्यहाँनिर चाहिँ सुसमाचारको पुस्तकमा त्यहाँ के भनिएको छ भन्दाखेरि उहाँ जब त्यहाँ जाँदै हुनुहुन्थ्यो उहाँ चाहिँ रुनुभयो। That's a natural result, isn't it, of being worked up emotionally in these sorts of situations. They cause us to be sad and weep. र यस्तो किसिमको सिचुएसनमा चाहिँ त्यहाँ हामी सबैजना दुखित हुन्छौँ होइन त, हामीलाई एकदम मनमा एकदमै पीडा हुन्छ, हामीलाई रुन मन लाग्छ। And the Bible tells us that Jesus was touched with the feeling of our infirmity. त्यही कारणले गर्दा बाइबलमा भनिएको छ हाम्रो हामीलाई देखेर पनि उहाँलाई यस्तै किसिमको फिलिङ्सहरू चाहिँ हुन्छ, हाम्रो दुःखमा पनि उहाँ दुखी हुनुहुन्छ। And he was crying for everybody. र उहाँ चाहिँ सबै तपाईँ हाम्रो निम्ति चाहिँ रुनुहुन्छ र त्यो समयमा पनि उनीहरूको निम्ति चाहिँ उहाँ रुनुभयो। And probably even for himself as he thought about what was laying ahead for him. र त्यसपछि उहाँ दुखी हुनुभयो किनकि उहाँ जान्नुहुन्थ्यो उहाँको पनि केही दिनपछि चाहिँ यस्तै सिचुएसनहरू उहाँले पनि भोग्नु पर्ने हुनेछ। And when that terrible day did arrive, you remember what happened? He was crying, strong crying and tears and sweat like it was blood. र जब प्रभुको समय आयो उहाँ पनि एकदमै व्याकुल हुनुभयो, उहाँ पनि त्यो बगैँचामा गएर चाहिँ एकदमै व्याकुल हुनुभयो, उहाँ पनि त्यहाँ रुनुभयो, उहाँले प्रार्थना गर्नुभयो परमेश्वरलाई। And then there's the taunts of the onlookers in verse 37. Could not this man, he opened the eyes of the blind, he caused even the... Couldn't he kept this man alive? र त्यहाँ 37 पदमा भन्यो कि यो मानिस जसले चाहिँ अन्धाको आँखा खोलिदिए के उनले चाहिँ त्यो लाजरसलाई बिउताउन सक्दैन त, बचाउन सक्दैन? Well, we see in the beginning of the end of verse 38 that he came to the place where the grave was. It was a cave, and there was a big stone in front of the cave. र यहाँ जब लाजरसलाई राखिएको ठाउँमा आउनुभयो त्यो चाहिँ एउटा गुफा जस्तो थियो र लाजरसलाई भित्र राखिएको थियो र बाहिरबाट चाहिँ त्यहाँ ढुङ्गाले ढाकिएको थियो त्यो चिहान। And Jesus knew that he would soon be in the same sort of situation because he was going to be put in a sepulchre where never a man had laid before. The scriptures had said so. त्यही कारणले गर्दा प्रभुलाई पनि थाहा थियो कि केही समयपछि उहाँ पनि त्यस्तै ओडारमा चाहिँ पर्नु हुनेछ किनकि हामी जान्दछौँ कि त्यो ओडा चाहिँ कस्तो किसिमको चिहान थियो भन्दाखेरि चाहिँ त्यहाँ पहिला कसैलाई पनि राखिएको थिएन, त्यस्तो किसिमको चिहानमा चाहिँ प्रभुलाई राखियो प्रभुको मृत्युपछि र उहाँलाई थाहा थियो कि उहाँ पनि एक दिन चाहिँ यसरी त्यहाँ चिहानमा जानुपर्नेछ। So these people saying to Jesus on the cross, he saved others, he can't save himself. र त्यहाँनिर चाहिँ मानिसहरूले के भन्यो भन्दाखेरि चाहिँ यसले अरूलाई चाहिँ बचायो तर यसले आफैलाई चाहिँ बचाउन सकेन भनेर चाहिँ त्यहाँ प्रभुको मृत्युमा चाहिँ त्यहाँ मानिसहरूले भने। But as evidence of his claims of who he was, who his father was, what the great power was that resided in him, र हामी जान्दछौँ कि उहाँसँग चाहिँ परमेश्वरको शक्ति थियो, हामी जान्दछौँ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ, which he claimed in verse 25 to be the resurrection and the life. And if you believe that, you're in the right way. र उहाँले भन्नुभयो 25 पदमा कि पुनरुत्थान र जीवन म नै हुँ र ममा विश्वास गर्यो भने चाहिँ तिमीहरूले पनि अनन्त जीवन पाउँछौ भनेर उहाँले भन्नुभएको छ। So he's come to this cave with a stone in front. There's someone on the other side, dead. Can't hear, he's dead. But Jesus speaks with a loud voice, Lazarus, come forth. र त्यहाँनिर चाहिँ लाजरसको चिहान बाहिर पुग्नु भयो प्रभु येशू ख्रीष्ट। त्यहाँनिर चाहिँ लाजरस चाहिँ 4 दिनदेखि मरेर मृत पडिरहेका छन् त्यो चिहानभित्र र प्रभुले भन्नुभयो लाजरस तिमी बाहिर आऊ भनेर उहाँले भन्नुभयो। Do dead bodies need loud voices to respond? No, he could have whispered, Lazarus, come forth. र त्यहाँ चाहिँ मृतक शरीरलाई केही फरक पर्दैन, उच्च आवाजले भनौँ अथवा चाहिँ मधुरो आवाजले भनौँ, उहाँले बिस्तारै पनि भन्न सक्नुहुन्छ कि लाजरस तिमी चाहिँ बाहिर आऊ भनेर भन्न सक्नुहुन्छ, तर कराएर किन भन्नुभयो? Look what happened in verse 44. 44 मा हामी हेरौँ के भयो त त्यहाँ भन्दाखेरि चाहिँ त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले भेरिएकै बाहिर निस्किएर आयो।
यसुले तिनीहरूलाई भन्नुभयो त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। It says he came forth, shuffling forward like this. Why? Because he was wound around with linen, wound around like a mummy. र त्यही कारणले गर्दा राजलाई उसको मृत्युपछि त्यहाँ पट्टीले बाँधेर चाहिँ एउटा मम्मीलाई राखेको जस्तै गरेर चाहिँ त्यहाँ राखिएको थियो चिहानभित्र र त्यही पट्टी नै बाँधिएको अवस्थामा चाहिँ लाजरस चाहिँ बिस्तारै यसरी टुकु चाहिँ हिँडेर चाहिँ चिहानबाट बाहिर निस्के। There he is. What did Jesus say at the end of verse 44? र त्यहाँ हामीले पिक्चरमा हेर्न सक्छौँ त्यसरी सायद लाजरस निस्के होला र अन्तिममा 44 को अन्तिममा के भन्नुभयो त प्रभुले? What did he say at the end of verse 44? Unwind him, because they used to wind the material around the bodies. He couldn't get out. Someone had to unwind him and let him loose. त्यही कारणले गर्दा उहाँले भन्नुभयो त्यसको पट्टीहरू निकाल्दियो त्यसलाई चाहिँ खुल्ला बनाइदियो भनेर चाहिँ त्यहाँ प्रभुले भन्नुभयो त्यसका बन्धनहरूलाई चाहिँ लुकाइदियो भनेर भन्नुभयो। Well, what would you, if you were there, what would you think about that miracle? र तपाईँ त्यहाँ हुनुभएको भए त्यो दृश्य तपाईँले देख्नु भएको भए तपाईँ के भन्नुहुन्थ्यो होला त? Would you be amongst those many that believed, or would you be like what happens with these religious leaders that we'll see? र के तपाईले चाहिँ विश्वास गर्नुहुन्थ्यो र यो प्रभुलाई यत्रो चमत्कार गरेको देखेर अथवा चाहिँ ती अरु यहुदीहरु जस्तो चाहिँ विश्वास गर्नु हुँदैन थियो होला? You see in verse 45, when Lazarus came forth and was unwound and was alive again, it said many people believed on him in verse 45. 45 मा हामीले हेर्यौं भने चाहिँ जब लाजरस यसरी मृत्युबाट चाहिँ बाहिर निस्केर आउँदछन् जीवित भएर त्यहाँ धेरै यहुदीहरूले चाहिँ उनमा चाहिँ विश्वास गरेको कुरा हामी 45 मा पाउँदछौं। That's believed on Jesus, not on Lazarus. Believed on Jesus, but verse 46, some of them ran straight away, it says, to the chief priests and Pharisees and the council. र त्यहाँनिर चाहिँ धेरै मानिसहरूले यहुदीहरूले प्रभुमा विश्वास गरे तर हामीले 46 मा हेर्यौं भने चाहिँ केही मानिसहरू चाहिँ त्यहाँ कुदेर फारिसीहरू र धर्मगुरुहरूका गएर चाहिँ यो कुरा सुनाउन चाहिँ उनीहरू चाहिँ हतार गएका छन्। And they told them what Jesus had done in verse 46. र उनीहरूले चाहिँ त्यहाँ प्रभुले के गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ बताइदिएका छन् उनीहरूलाई। Then they all came together. र उनीहरू चाहिँ verse 47, they said, what are we going to do? र उनीहरू चाहिँ ग्रुप बनाएर चाहिँ त्यहाँनिर आए अब हामी के गरौँ अब कसो गरौँ भनेर चाहिँ उनीहरूले चाहिँ यो मानिसलाई चाहिँ यत्रो चिन्हहरू देखाइरहेको छ अब हामीले यसलाई कसरी चाहिँ त्यहाँ ट्र्यापमा पार्यौँ भनेर चाहिँ उनीहरूले सोच्न लागे। That was the whole council. What are we going to do? This man does many miracles. र उनीहरूले भने कि यो मानिसले चाहिँ धेरै त्यहाँ चमत्कारका आश्चर्य कामहरू गरिरहेका छन् अब हामी के गर्यौँ त यसलाई फसाउनको लागि? This was the whole council, the Sanhedrin council it was called. 71 members. र यो सभामा चाहिँ त्यहाँ चाहिँ 71 जना मानिसहरू चाहिँ हुँदथे। And they don't know what to do. They said in verse 48, well, if we let him alone and don't do anything, people are going to believe on him. And if that happens, the Romans will come and they'll take away our nation. त्यही कारणले गर्दा 48 पदमा उनीहरूले के भन्यो भन्दा चाहिँ यसले यो मानिसलाई चाहिँ यतिकै हामीले छोड्नु हुँदैन, यतिकै हामीले छोड्यो भने चाहिँ यसले चाहिँ चमत्कारका कामहरू गरि नै रहन्छ र रोमीहरू आएर चाहिँ हामीलाई चाहिँ आक्रमण गर्नेछन् र हामीलाई चाहिँ हाम्रो जातिलाई चाहिँ नाश गर्नेछन् भनेर चाहिँ उनीहरूले भने। So it's the same old routine. Verse 53, from that day they took counsel how they might put him to death, Jesus to death. त्यसपछि त्यो दिन पश्चात चाहिँ 53 मा भने जस्तै उनीहरूले चाहिँ प्रभुलाई चाहिँ मार्ने निधो गरे मतो गरे। And not only put Jesus to death, just jump ahead to chapter 12 and verse 10, and it says they even wanted to put Lazarus to death again. त्यही कारणले गर्दा 12 को 10 पदमा हामीले हेर्यौं भने चाहिँ प्रभुलाई मात्र मार्ने हैन तर लाजरसलाई सुद्धा मार्ने चाहिँ उनीहरूले चाहिँ त्यहाँ मतो गर्न थाल्यो। We'd have to say these men were crazy. They just didn't get it, did they? हामीले यसबाट बुझ्न सक्छौं कि ती मानिसहरू चाहिँ कस्ता पागल किसिमका मानिसहरू रहेछ हैन। यत्रो चिन्हहरू प्रभुले गर्दाखेरि पनि उनीहरूले चाहिँ प्रभुमा विश्वास गरेनन् तर लाजरस र प्रभु दुवैलाई मार्न खोजे। And they were blind to the whole point of what Jesus was about. र उनीहरू चाहिँ एकदमै आत्मिक रूपमा चाहिँ अन्धो भएका थिए। प्रभुले भन्न खोज्नु भएका कुराहरू चाहिँ उनीहरूले
बुझ्न सकेनन्, उनीहरूको समझ शक्तिभन्दा बाहिर थियो। Yes, he did many miracles, and they could see that he did many miracles. That's what Jesus was there for. त्यही कारणले गर्दा उनीहरूले प्रभुले गर्नुभएका हरेक चमत्कारहरू देखेका थिए। त्यसैको निम्ति चाहिँ प्रभु आउनु भएको थियो परमेश्वरको महिमा देखाउनको लागि। Nicodemus was a member of this Jewish council. र निकोदिमस भन्ने मानिस पनि यो काउन्सिल अथवा यो सभाको चाहिँ एउटा मेम्बर थिए। He came to Jesus at night back in John chapter 3. योनाको पुस्तक 3 अध्यायमा उनी चाहिँ सुटुक्कै येशू प्रभु हुनुभएको ठाउँमा आएका थिए। And he made a confession about this council. He said, we know that you are a man come from God. र उनले चाहिँ प्रभुलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ परमेश्वरबाट आउनुभएको मानिस हुनुहुन्छ। Because in John chapter 3 he said, because no one can do these miracles except God's with him. त्यही कारणले उनले भने कि कसै मानिसले चाहिँ यो यत्र धेरै चमत्कारका कामहरू गर्न सक्दैन यदि परमेश्वरले उसलाई चाहिँ चुन्नु भएको थिएन भने अथवा चाहिँ परमेश्वरले उसलाई शक्ति दिनु भएको थिएन भने कुनै मानिसले पनि यी कामहरू चाहिँ गर्न सक्दैन थिए। And here they are admitting this man does many miracles. र उनीहरूले चाहिँ त्यहाँ स्वीकार गरे कि यो मानिसले चाहिँ धेरै चमत्कारका कामहरू गरे, but not admitting that God was with him. तर यी कुराहरूमा चाहिँ विश्वास गरेनन् र यो कुरामा पनि विश्वास गरेनन् कि प्रभुसँग चाहिँ परमेश्वरको शक्ति चाहिँ छ। Verse 48. What did these men see? 48 पदमा हामीले हेरौँ ती मानिसहरूले चाहिँ के देखे त? All they could see at the beginning of this verse was that their own position, which they wanted to hold on to no matter what, their position was in jeopardy. त्यही कारणले उनीहरूले चाहिँ आफ्नो स्वार्थ मात्रै हेरे, आफ्नो पदलाई मात्रै हेरे। यदि हामीले चाहिँ यो मान्छेलाई छोडिदियो भने हाम्रो पद चाहिँ जानेछ, किनकि रोमीहरू आएर चाहिँ हामीलाई नष्ट गर्नेछन् भनेर उनीहरूले आफ्नो मात्रै फिक्री गरे। Chapter 12 verse 9 says that much people of the Jews therefore knew that he was there, and they came not for Jesus' sake only, but that they could see Lazarus, whom he'd raised from the dead. त्यही कारणले 12:9 मा के भनेको छ भन्दाखेरि यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन तर उहाँले मृत्युबाट जीवित पार्नु भएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। And many people believed. So these leaders, their worst fears were starting to come to pass. People were starting to believe in Jesus and turning away from the leaders. त्यही कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै मनमा चाहिँ पीडा हुन थाल्यो, किनकि धेरै मानिसहरूले चाहिँ प्रभुमा विश्वास गर्न थाले र यिनीहरूको पछि हिँड्न चाहिँ छोडे मानिसहरूले। And that other point that they made and said, well, the Romans will come and take away our nation, was going to happen. र उनीहरूले जुन भनेका थिए कि रोमीहरू आएर चाहिँ हाम्रो सहरलाई कब्जा गर्नेछन्, पछि हामी जान्दछौँ कि रोमीहरूले आएर चाहिँ यरुशलेमलाई चाहिँ ध्वस्त गरेका थिए। 40 years later. 40 वर्षपछि चाहिँ यो घटनाको 40 वर्ष पश्चात चाहिँ त्यहाँ रोमीहरू आएर चाहिँ त्यहाँ यरुशलेमलाई चाहिँ ध्वस्त गरे। The temple, when they said take away both our place, that's the temple, and the nation. The Romans destroyed the temple and took the Jews away. त्यही कारणले गर्दाखेरि उनीहरूले जुन भनेका थिए त्यो कुरा चाहिँ पछि गएर चाहिँ सत्य भयो, किनकि रोमीहरू आएर चाहिँ त्यो मन्दिरलाई ध्वस्त गरे र उनीहरूलाई चाहिँ संसारभरि छरिन चाहिँ बाध्य तुल्याए। So let's just go back a bit to the tomb. र हामी फेरि फर्केर त्यो चियातिर जानेछौँ। And that voice there, take away the stone. र त्यो प्रभुले भन्नुभयो त्यो ढुङ्गालाई हटाइदियो। Now Martha said, who now joined them because she'd gone back home and Mary had come to Jesus. Now Martha was there as well. She said, no, he's been dead 4 days. That's too long. र मार्ताले चाहिँ त्यहाँ आएर के भन्यो भन्दाखेरि नहटाउनुहोस् त्यो ढुङ्गा, किनकि अब त लाजरस मरेको 4 दिन भइसक्यो, अब त अहिले त ऊ गनाउन पनि थालिसक्यो होला भनेर चाहिँ त्यहाँ मार्ताले भन्यो। But Jesus says, Martha, where's that faith you were professing a little earlier? What's happened? र प्रभुले भन्नुभयो कि केही समय अगाडि जुन विश्वास तिमीसँग थियो, मलाई बाटोमा भेट्दाखेरि जुन कुराहरू भनेका थियो, जुन विश्वास तिमीमा थियो, अहिले कहाँ गयो? You confessed that I was Christ, the Son of God. तिमीले भनेका थियौ कि म चाहिँ ख्रीष्ट हुँ, परमेश्वरको पुत्र हुँ भनेर चाहिँ तिमीले भनेका थियौ मलाई। So when he said take away the stone, was it just so that he could look inside and see the dead body? No.
के उनको मतलब प्रभुले त्यो चिहानबाट ढुङ्गा हटाइदेऊ भन्नुको मतलब यो मात्र थियो कि प्रभुले चाहिँ त्यो ढुङ्गा हटाएर चाहिँ लाजरसको मृत शरीरलाई हेर्न चाहनुहुन्थ्यो भन्न मात्र खोजेको हो त? Verse 40 says 40 पदमा यस्तो भनिएको छ, that if you believe, you will see the glory of God. उहाँले भन्नुभयो कि तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ भनेर चाहिँ त्यहाँ 40 पदमा भनिएको छ। And that is now about to be seen, and their brother, who's been dead for 4 days, is going to rise and come out of that tomb. र यसरी परमेश्वरको महिमा चाहिँ प्रकट हुनेवाला थियो। उनीहरूको भाइ जो चाहिँ 4 दिनदेखि चाहिँ मृतक थिए, उनी चाहिँ अब त्यो चिहानबाट चाहिँ जीवित भएर आउनेवाला थिए। Not at the resurrection in the last day, which they believed in, but the resurrection that was going to happen today. र उनीहरूले चाहिँ त्यहाँ पुनरुत्थानको दिनमा चाहिँ प्रभुले बिउताउनुहुन्छ भनेर सोचिरहेका थिए, तर प्रभुले चाहिँ त्यही समयको विषयमा कुरा गर्नुभएको थियो हैन। त्यही क्षण चाहिँ लाजरस चाहिँ पुनरुत्थान पाउनेवाला थिए। So Jesus makes a prayer to his father as the stone's taken away. र प्रभुले चाहिँ जब त्यो त्यहाँ चाहिँ ढुङ्गा हटाउँदै थिए मानिसहरूले, तब चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गर्नुभयो उहाँले। And apart from the Lord's Prayer, र प्रभुले गर्नुभएको प्रार्थनाहरू हामी जान्दछौँ। and the chapter 17 in John, which is a prayer, र यूहन्नाको पुस्तक 17 अध्याय भरि नै प्रभुले चाहिँ प्रार्थना गर्नुभएको छ। this prayer that Jesus says here is the third longest prayer recorded by Jesus. र यो चाहिँ तेस्रो लामो प्रार्थना हो प्रभुले गर्नुभएको। And why did he pray? He says he did it for the benefit of the people around him. किन उहाँले प्रार्थना गर्नुभयो भन्दाखेरि चाहिँ ती वरिपरि भएका मानिसहरूले चाहिँ त्यो प्रार्थनाबाट चाहिँ लाभ लिन सकुन् भन्ने हिसाबले चाहिँ ती मानिसहरूको निम्ति चाहिँ प्रभुले प्रार्थना गर्नुभयो। To show that what was about to happen was because the God of heaven, his Father, had heard his prayer and was going to respond to his request. र यो त्यहाँ हुनेवाला थियो किनकि परमेश्वरले चाहिँ उहाँको प्रार्थना चाहिँ सुन्नु हुनेवाला थियो र त्यहाँ चाहिँ परमेश्वरको महिमा चाहिँ त्यो कामबाट चाहिँ हुनेवाला थियो। As I said, they were worried about their nation and their position, and they were looking for an opportunity to kill Jesus as often as they could. र त्यहाँनिर चाहिँ इजरायलको राष्ट्रले चाहिँ त्यहाँ प्रभुलाई चाहिँ मार्ने एकदमै निदो गरिरहेका थिए। उनीहरूले चाहिँ त्यहाँ मौकाहरू खोजिरहेका थिए। And long before that happened in AD 70, the authority of Rome deposed, took away the authority of Caiaphas. र त्यहाँनिर चाहिँ रोमीहरू आउनुभन्दा अगाडि चाहिँ त्यहाँ कैयाफाको चाहिँ त्यहाँ अधिकार चाहिँ त्यहाँ उनीहरूले लिएका थिए, खोसेका थिए। In AD 36, र AD 36 मा he lost his position. र त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ आफ्नो शक्ति चाहिँ गुमाएका थिए। And he was replaced by a man by the name of र त्यहाँनिर चाहिँ कैयाफाको ठाउँमा चाहिँ को आएका थिए? Eliezer, Lazarus. त्यहाँ चाहिँ लाजरस। Lazarus, the Latin form of the Greek, Eliezer, the Hebrew. Remember, we looked at it earlier. एलिएजर भन्ने मानिस चाहिँ त्यहाँ चाहिँ नियुक्त गरिएको थियो। The new high priest that replaced Caiaphas was Lazarus, Eliezer. र त्यहाँनिर चाहिँ कैयाफा भन्ने प्रधान पुजारीलाई चाहिँ हटाएर चाहिँ त्यहाँ एलिएजर भन्ने नयाँ पुजारीलाई चाहिँ त्यहाँ नियुक्त गरिएको थियो AD 36 मा। Not the Lazarus that died and was raised, but one with the same name. त्यो लाजरस मरेर बिउतेको लाजरस होइन, तर त्यहाँ अर्कै एलिएजर भन्ने पुजारी चाहिँ त्यहाँ नियुक्त गरिएको थियो कैयाफाको ठाउँमा। Now things finish pretty quick here in this chapter, and Jesus moves away again. र यहाँनिर चाहिँ अब यी घटनाहरू चाहिँ सिद्धिएका छन् र प्रभु चाहिँ त्यहाँबाट अन्त्य ठाउँमा जानुभएको छ। It tells us that he went into the wilderness area of Samaria. र उनी चाहिँ त्यहाँ सामरियातिर लाग्नु भएको छ, उजाड स्थानतिर। Verse 54. 54 मा हामी त्यो कुरा चाहिँ पाउँदछौँ। यसै कारण यसो फेरि यहुदीहरूको बीचमा खुल्लम खुल्ला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिक रहेको एफ्राइम भन्ने सहरमा जानुभयो, त्यहाँ चेलाहरूसँग बस्नुभयो। Why did he do that? Because
Verse 53, they're trying to kill him, but his hour was not yet come. किन उहाँ चाहिँ जानुभयो भन्दाखेरि चाहिँ त्यहाँ मानिसहरूले चाहिँ उहाँलाई चाहिँ पक्रेर मार्न खोजिरहेका थिए तर उनको समय आएको थिएन। त्यही कारणले गर्दा उहाँ चाहिँ उजाड स्थानतिर चाहिँ इफ्राइमको पहाडीतिर चाहिँ जानुभयो। So he's up there in the hill country in Ephraim, but 6 days before his own death, he comes back into Bethany. र प्रभु येशू ख्रीष्टको मृत्युको 6 दिन अगाडि चाहिँ फेरि बेथानी भन्ने सहरमा चाहिँ उहाँ आइपुग्नु भएको छ। To where this little family of Lazarus and his 2 sisters, Mary and Martha, were, and he had a meal with them. र जहाँ चाहिँ त्यहाँ लाजरस र उनका दिदी मार्था र मरियम चाहिँ बस्दथे र उनीहरूसँग चाहिँ प्रभुले चाहिँ त्यहाँ बसेर भोज खानुभयो। We see that in verse 2 of chapter 12, or verses 1 or 2. 6 days before he came to Bethany and he had sat down and ate with them. र 12को 1 मा हामीले त्यो कुरा पाउँछौँ। 1 र 2 मा निस्ताचारको 6 दिन अघि येशू बेथानीमा आइपुग्नु भयो। त्यहाँ लाजरस बस्थे जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकी भोजन तयार गरे। मार्ताले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। What do you think they were talking about? Do you think they were comparing notes? र के तिनीहरूले के कुरा गरे होला त्यहाँ? Well, back in John chapter 10, which was the lead up to what happened, we find in verse 17 and 18 that Jesus talks about laying down his life and taking it up again. र प्रभुले चाहिँ त्यहाँ 10 को 17 पदमा चाहिँ कसरी चाहिँ आफ्नो प्राण अर्पण गर्नेछु र फेरि फिर्ता लिने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। He received this authority from his Father. किनकि यो अधिकार चाहिँ उहाँले आफ्नो पिताबाट पाउनु भएको थियो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। And wouldn't that be a great comfort to sit there and talk about these things with those 3 faithful people? And it would be a wonderful way for us to conclude looking at this sign number 7. त्यही कारणले यी कुराहरू जब उहाँले चाहिँ त्यहाँ उनीहरूसँग गर्नुभयो त्यो कति आनन्दमय कुराहरू थिए त हैन? कति त्यसले चाहिँ खुसी र आनन्द दिन्थे ती दाजुभाइहरूलाई कि उनीहरूको निम्ति पनि आशा छ। यदि उनीहरूले चाहिँ प्रभुमा विश्वास गरे भने उनीहरूले पनि प्रभु जस्तै एक दिन चाहिँ पुनरुत्थान प्राप्त गर्नेछन् र उनीहरूले पनि मृत्युलाई चाहिँ जित्नेछ भन्ने कुराले कति उनीहरूलाई चाहिँ आनन्द दिन्थ्यो होला त। And so we finish with sign number 7 in that wonderful resurrection picture of what was going to happen to Jesus. र सातो चिन्हलाई चाहिँ हामीले चाहिँ यसरी अन्त गर्नेछौँ। पुनरुत्थानको विषय हामीले हेर्यो यो कुराबाट हामीले पुनरुत्थानको बारेमा हामीले धेरै कुराहरू चाहिँ थाहा पायौँ। And unlike Lazarus who died and came to life again, he would eventually die again, but not Jesus. तर लाजरस एकचोटि मृत्युबाट उठे तापनि फेरि उनी चाहिँ पछि मरेर अहिले उनी चाहिँ पुनरुत्थान फेरि कुरेर बसिरहेका छन्, जुन पुनरुत्थान चाहिँ उनले प्रभुको आगमनमा मात्र पाउनेछन्। अब Now this final sign, number 8, in John's Gospel, is taking place after Jesus' resurrection. This is the only miracle that we've had of him after he rose. The others were all before he crucified. र अन्तिम चिन्ह जुन योनाको पुस्तकमा हामी हेर्नेछौँ त्यो चाहिँ प्रभुको पुनरुत्थान पछि भएको मात्र एउटा मात्र यस्तो चिन्ह थियो। And just like that sign 5 that we looked at the other day, it took place on the same lake. र यो चिन्ह पनि त्यही समुद्री इलाकातिर भएको थियो जहाँ उनले चाहिँ त्यहाँ पहिला चिन्हहरू गर्नुभएको थियो। And he assured them that it is I. र उहाँले चाहिँ भन्नुभयो कि त्यो मैले गर्नेछु, त्यो मै हुँ। And we find that there's the one that's there among them and breaking bread with them in verse 12 is Jesus. र एकजना मानिस जो चाहिँ त्यहाँनिर चाहिँ उनीहरूसँग बसेर चाहिँ रोटी तोड्दै हुनुहुन्छ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, मार्था मरियम र लाजरससँग। Now they know it's Jesus, but no one wants to talk about what happened to him when he was crucified because they let him down so badly. र त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ प्रभुको मृत्युको बारेमा चाहिँ कुरा गरेनन् हैन, कसरी चाहिँ उनलाई चाहिँ क्रुसमा टाँगेका थिए त्यो डरलाग्दो क्षणको बारेमा उनीहरूले चाहिँ त्यहाँ कुनै बातचित गरेनन्। They all professed an undying loyalty, especially Peter. र त्यहाँनिर चाहिँ प्रभुको मृत्युभन्दा अगाडि चाहिँ पत्रुसले चाहिँ भनेका थिए कि म तपाईँलाई चाहिँ कहिले पनि त्याग्ने छैन, अथवा चाहिँ उनीहरूले चाहिँ एकदमै इमानदारीता देखाएका थिए चेलाहरूले। And back in Matthew it tells us that they were ready to die with him. र मत्तीको पुस्तकमा त्यहाँ भनेको छ कि उनीहरू चाहिँ प्रभुसँग चाहिँ मर्न पनि तयार भएका थिए। And Jesus said,
you're going to deny me. Peter says, no, I'll never deny you. He says, you'll deny me. प्रभुले चाहिँ त्यहाँ भन्नुभएको थियो कि तिमीहरूले मलाई चाहिँ इन्कार गर्नेछौ र पत्रुसलाई विशेष गरी भन्नुभएको थियो कि तिमीले चाहिँ मलाई 3 चोटि इन्कार गर्छौ. You deny me 3 times before the cock crows twice, the rooster. र त्यहाँ चाहिँ भाले बास्नुभन्दा अगाडि चाहिँ तिमीले मलाई 3 चोटि चाहिँ इन्कार गर्नेछौ भनेर चाहिँ त्यहाँ पत्रुसलाई प्रभुले भन्नुभएको थियो. And Jesus had told them before he was crucified. र प्रभुले आफू क्रुसमा चढ्नुभन्दा अगाडि उनीहरूलाई भन्नुभएको थियो यी कुराहरू. That he would meet up with them again up at Galilee. र उहाँले भन्नुभएको थियो कि फेरि म तिमीहरूलाई चाहिँ त्यहाँ बाटोमा भेट्नेछु गालिलतिर जाँदाखेरि. We see this in Matthew chapter 26 and verse 32, which we don't need to refer to. मत्तीको पुस्तक 26 अध्यायको 32 पदमा हामी यी कुराहरू चाहिँ पाउँदछौँ. But that information was reinforced again after his resurrection by the angels at the tomb, at Jesus' tomb. र यही कुरा चाहिँ त्यहाँ चाहिँ स्वर्गदूतहरूले पनि त्यहाँ प्रभुको च्यामा हुँदाखेरि चाहिँ त्यहाँ भनेका थिए कि अब उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ गइसक्नु भयो भनेर चाहिँ त्यहाँ भनेका थिए स्वर्गदूतहरूले. Because the angel said, go back and tell his disciples, Peter and the disciples, that he'll meet you at Galilee like he arranged to do before. र त्यहाँनिर चाहिँ ती स्त्रीहरूलाई के भन्नुभयो त स्वर्गदूतले भन्दाखेरि चाहिँ जाऊ गएर चेलाहरूलाई भनिदेऊ कि प्रभुको चाहिँ त्यहाँ पुनरुत्थान भएको छ र अब गालिलमा चाहिँ तिमीहरूलाई चाहिँ उहाँले भेट्नुहुन्छ भनेर चाहिँ त्यहाँ भनिदेऊ भनेर भनेका थिए. So in John chapter 21, Jesus is keeping that appointment that he made. र त्यही कारणले गर्दाखेरि 21 पदमा यो वाचा पुरा गर्नको निम्ति त्यहाँ प्रभुले चाहिँ चेलाहरूलाई बाटोमा भेट्दै हुनुहुन्थ्यो. And once again, like we've seen in so many times the last few days, only John writes about this. र त्यही कारणले गर्दाखेरि यूहन्नाको पुस्तकमा मात्रै यी कुराहरू चाहिँ वर्णन गरेको हामी पाउँदछौँ. I mentioned earlier in the week that John gave 8 signs, 6 of them only found in John. र यूहन्नाले चाहिँ 8वटा चिन्हहरूको विषयमा कुरा गर्नुभयो, आश्चर्य कामहरूको विषयमा कुरा गर्नुभयो, जसको विषयमा चाहिँ 6वटा आश्चर्य कामको विषयमा चाहिँ खाली यूहन्नाको पुस्तकमा मात्र चाहिँ त्यहाँ मेन्सन गरिएको र जनाइएको छ. Now in the beginning of the Gospel of John, John chapter 1, he's introducing Jesus as the Word made flesh. र यहाँनिर चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायमा चाहिँ वचन देहधारी हुनुभयो भनेर चाहिँ त्यहाँ भनिएको छ प्रभुको विषयमा. And in the end of this Gospel, chapter 21, that Word made flesh is now made spirit. र अब चाहिँ त्यो वचन जुन चाहिँ देहधारी हुनुभएको थियो, अब त्यो वचन चाहिँ अब एकदमै आत्मिक हुनु भइसकेको छ भने चाहिँ अन्तिममा हामी पाउँदछौँ यूहन्नाको पुस्तक 21 अध्यायमा. Not just a man born of a woman made under the law. उहाँ चाहिँ खालि एउटा शरीर भएको मानिस मात्र हुनुहुन्न थियो अब, But a resurrected and elevated man, seen to be the Son of God in glory. तर उहाँ चाहिँ एकदमै पुनरुत्थान प्राप्त गरेर अमरणशील शरीर धारण गरेर स्वर्गदूत समान उहाँ चाहिँ हुनुभएको छ यस समय. So here they all are, 11 disciples now. The one that betrayed him went out and hung himself. र त्यहाँ चाहिँ अब हामी 11 चेलाहरू देख्छौँ. त्यहाँ चाहिँ अब 12 चेलामध्ये चाहिँ अब 11 जना मात्र छ, किनकि योद्धा इस्करियोतले चाहिँ झुन्डेर आत्महत्या गरिसकेका छन् यसमा. And Jesus is meeting them up here on Galilee. It's only John. र यहाँनिर चाहिँ अब ती चेलाहरूलाई चाहिँ उहाँले गालिल समुद्रको छेउछाउमा चाहिँ भेट्दै हुनुहुन्छ बाटोमा. That's the Sea of Galilee. John calls it Tiberias. र त्यहाँनिर चाहिँ गालिलको समुद्र भनिएको छ र यो चाहिँ तिबेरियसको इलाका भनेर चाहिँ हामी 21को 1मा चाहिँ पाउँदछौँ. Tiberius was one of the Roman Caesars, and this lake was named after that Caesar. त्यही कारणले गर्दा तिबेरियस भन्ने चाहिँ रोमी एकजना शासकको नाम थियो र त्यही शासकको नाममा चाहिँ त्यो गालिल समुद्रको नाम चाहिँ राखिएको थियो तिबेरियस भनेर. And that title sort of reinforced the idea that this was Galilee of the nations, of the Gentiles, that Isaiah had spoken about in Isaiah chapter 9. त्यही कारणले गर्दा यशायाको पुस्तक 9 अध्यायमा पनि यशायाले चाहिँ यो इलाकालाई चाहिँ अन्य जातिहरूको इलाका भनेर चाहिँ त्यहाँ भनेका छन्. We looked at Isaiah 9 the other day, where it says that the people that sat in this area
in darkness have now seen this great light. यशायाको पुस्तकमा अस्ति हामीले हेर्यौँ कि जुन अन्धकारमा चाहिँ यी मानिसहरू बसेका थिए हैन, अन्धकार ठाउँमा अब उनीहरूको माझमा चाहिँ ज्योति आएको छ भनेर चाहिँ त्यहाँ यशायाको पुस्तकमा यसरी वर्णन गरिएको छ त्यो ठाउँको विषयमा। That's the water's edge at Tiberias. That's at Tiberias, up on the top of the lake. र हामी हेर्न सक्छौँ त्यहाँ तिबेरियस भन्ने ठाउँ त्यहाँ छ। That's my video. Right, so that's where he's meeting them, up there on the shore, on the north end of the northwest end of the lake. र यहाँ चाहिँ यसरी चाहिँ यो समुद्रको छेउमा चाहिँ त्यहाँ उहाँ प्रभुले चाहिँ त्यहाँ चेलाहरूलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ। He's probably meeting them up here, but that's Tiberias. र त्यहाँ चाहिँ तिबेरियस भन्ने त्यो इलाकातिर चाहिँ प्रभुले उनलाई चाहिँ भेटाउनुहुन्छ। Now I'd suggest that this location where they were meeting had been pre-arranged by Jesus. र त्यहाँनिर चाहिँ सायद यो भेट हुने ठाउँ चाहिँ पहिल्यै निर्धारित प्रभुले चाहिँ सोचिसक्नु भएको थियो कि यही ठाउँमा चाहिँ म उनीहरूलाई भेट्नेछु। Because he was waiting there. He was waiting there cooking food. किनकि उहाँ चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ पर्खिरहनु भएको थियो। Now it's in the dark, and we find in verse 3 that they're fishing. र त्यहाँ अन्धकार छ, रात्रिको समय छ र त्यहाँ उनीहरू चाहिँ त्यहाँ माछा मार्दैछन्। 3मा हामी हेरौँ सिमोन पत्रुसले तिनीहरूलाई भने म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने हामी पनि तिमीसँगै आउँदैछौँ। तिनीहरू गएर ढुङ्गामा चढे तर त्यो रात तिनीहरूले केही पक्रेन। Now they're up there doing their own thing, fishing in the dark, and they're having no success. They caught nothing, it seems. त्यही कारणले गर्दा उनीहरूले चाहिँ आफ्नो काम गर्दै थिए। उनीहरूले चाहिँ त्यहाँ माछा मार्दै थिए रातिको समयमा, तर उनीहरूले चाहिँ त्यहाँ कुनै पनि माछा पक्राउन सकेका थिएनन्। And so the time is now ripe, ready for another miracle. र अब चाहिँ त्यहाँ अर्को चमत्कारको निम्ति चाहिँ समय आएको छ र ठिक समय आएको छ। Verse 4. 4मा हामी हेरौँ बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। This is the sunrise on Galilee. र यो चाहिँ त्यहाँ सूर्य चाहिँ त्यहाँ गालिल समुद्रमाथि चाहिँ उदाउँदैछ। It was going to be part of a video that I took of the sun coming up over Galilee, but I wasn't clever enough to make it work, so I just took a still. त्यही कारणले गर्दा उहाँले भिडियो खिच्नु भएको थियो त्यो सूर्य चाहिँ गालिलमा यसरी चाहिँ त्यहाँबाट उदाउँदै गरेको, तर उहाँले चाहिँ त्यो यहाँ राख्न सक्नु भएन। So did we read verse 4? हामी 4मा पढ्दैछौँ बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। Right, so they're fishing all night. Now the sun's coming up. They're still out there, and Jesus is on the shore, and they don't know that it's Jesus. त्यही कारणले गर्दा प्रभुलाई उनीहरूले देखे तापनि त्यहाँ चिन्न सकेनन् उनीहरूले। Jesus has been there watching them. प्रभु चाहिँ त्यहाँ बसेर उनीहरूलाई चाहिँ त्यहाँ पहिलेदेखि नि हेरिरहनु भएको थियो होला सायद। They're a little distance off the shore, it tells us. र प्रभु र उनीहरूको बिचमा चाहिँ धेरै दूरी थिएन। And in verse 5, what does that say? 5 पदमा के भनिएको छ? येशूले तिनीहरूलाई भन्नुभयो बालकको तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए छैन। So he's calling out across the water, and it's probably carrying, the voice is carrying across the water. र उहाँले किनारबाट चाहिँ भन्नुभयो बालकहरू तिमीहरूसँग केही माछा छ, र त्यो उहाँको आवाज चाहिँ त्यो समुद्र हुँदै चाहिँ गएर उनीहरूसँग पुग्यो होला। Now, he calls them little children. He called them that before. र उहाँले चाहिँ उनीहरूलाई कसरी सम्बोधित गर्नुभयो भन्दा चाहिँ बालकहरू भनेर चाहिँ भन्नुभयो र यसरी चाहिँ उहाँले पहिले पनि उनीहरूलाई भन्नुभएको थियो, बोलाउनु भएको थियो। The first time he called them little children was back in John chapter 13 and verse 33. यूहन्नाको पुस्तक 13 अध्यायको 33 पदमा उहाँले यसरी नै तिनीहरूलाई बोलाउनु भएको छ। And that was a term, little children, a term of endearment and also of some sort of immaturity. र त्यही कारणले गर्दा बच्चाहरू भनेको के हो भन्दाखेरि चाहिँ अलिकति म्याच्योर हुँदैन, उनीहरू चाहिँ एकदमै काँचो कच्चा हुन्छ। त्यही कारणले गर्दाखेरि प्रभुले सायद उनीहरूको त्यो बालकपन देखेर चाहिँ उनीहरूलाई बालक भनेर चाहिँ बोलाउनु भयो। Like a child you're trying to teach and it just isn't getting the message. Like the disciples, they
They just didn't get it all together. त्यही कारणले गर्दा बच्चाहरूलाई सम्झाउन कति गाह्रो हुन्छ होइन हाम्रै बच्चाहरूलाई पनि यो भन्दाखेरि मान्दैन चल्याचली गर्छन् होइन त्यस्तै किसिमको त्यहाँनिर चाहिँ प्रभुका चेलाहरू पनि थिए बच्चा जस्तै थिए उनीहरू पनि बुझ्नलाई एकदमै उनीहरूलाई पनि समय लाग्दथ्यो Now, these little children were actually experienced fishermen. तर यी बच्चाहरू चाहिँ एकदमै अद्भुत किसिमका चाहिँ जालहारीहरू थिए माछा मानिसहरू फिसरम्यानहरू थिए That was their profession. That was their livelihood, fishing. किनकि उनीहरूको कामै त्यही थियो उनीहरू चाहिँ मछुवाराहरू थिए उनीहरूको कामै माछा मार्ने थियो But tonight was not their night. तर त्यो रात चाहिँ उनीहरूको रात थिएन किनकि उनीहरूले चाहिँ एउटा पनि माछा पक्राउन सकेका थिएनन् Or was it? Or was it? Yes, we'll see. र त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ पछि चाहिँ धेरै माछाहरू चाहिँ समाउन चाहिँ उनीहरू चाहिँ सफल हुन्छन् They said, we've caught nothing. र उनीहरूले त्यहाँ प्रभुलाई के जवाब दियो भन्दा चाहिँ होइन हामीले चाहिँ एउटा पनि माछा हामीसँग छैन भनेर चाहिँ उनीहरूले भन्यो And so the ship is about 100 meters off the shore. र त्यो जहाज चाहिँ 100 मिटर सायद पर थियो होला त्यो त्यहाँ किनारबाट And the one who they don't yet know as Jesus is talking to them and he gives them a suggestion. र प्रभु येशू ख्रीष्ट जसलाई चाहिँ उनीहरूले यो समय चिनेका थिएनन् उहाँले चाहिँ उनीहरूलाई चाहिँ एउटा सल्लाह दिनुभयो In verse 6 we hear what he says to them. 6 पदमा हामीले हेर्न सक्छौँ उहाँले तिनीहरूलाई भन्नुभयो जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् So they've been there all night. He says, have you caught anything? No. Well, throw it out on the other side of the boat. र त्यहाँनिर चाहिँ उहाँले सोध्नुभयो तिमीसँग के माछा छ उनीहरूले भने हामीले चाहिँ रातभरि जाल हानेर पनि माछा पक्राउन सकेका छैनौँ तब प्रभुले के भन्नु भन्दाखेरि तिमीले गलत ठाउँमा जाल हानिरहेका छौ अर्कोपट्टि तिमीले जाल हान तिमीले माछा समाउने छौ भनेर चाहिँ उहाँले भन्नुभयो It says the right side. र उहाँले भन्नुभयो दाहिनेपट्टि If you're fishing from a boat, is there a right side and a wrong side to catch fish? The fish don't know. त्यही कारणले गर्दा यदि तपाईँ चाहिँ माछा मार्दै हुनुहुन्छ भने त्यहाँ सही र गलत ठाउँ हुँदैन किनकि जहाँ माछाहरू त जहाँ पनि हुन्छ नि त होइन But the one who makes men fishers of men, he knows which is the right side. त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जसले चाहिँ मानिसहरूको जालहारी बनाउनुहुन्छ उहाँलाई सबै कुराहरू थाहा छ कि गलत कहाँ छ सही के हो कहाँ माछा हुन्छ सबै कुरा उहाँ चाहिँ जान्नुहुन्छ Well, look at verse 7. 7 मा हामी हेरौँ है त येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने Can we finish verse 6? Verse 6 and then do verse 7. र 6 र 7 मा पढ्दैछु उहाँले तिनीहरूलाई भन्नुभयो जाल ढुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ भनेर सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कमरमा लपेटे किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले What had they been doing all night? They'd been on the wrong side all night? Surely not. But the fish weren't there yet because the master hadn't given the instruction. तिनीहरू गलत साइडमा थिएनन् तर त्यहाँनिर चाहिँ उनीहरूले माछा चाहिँ पक्राउन सकेका थिएनन् किनकि प्रभुले चाहिँ त्यो आज्ञा उनीहरूलाई दिइसक्नु भएको थिएन अहिलेसम्म Jesus' words brought the fish to the boat. र त्यहाँ प्रभुको एउटा आवाजले चाहिँ ती माछाहरूलाई चाहिँ ढुङ्गाको नजिक चाहिँ आकर्षित गर्यो If they were there all the time, they would have caught them. They weren't there. यदि ती माछाहरू चाहिँ पहिल्यैदेखि त्यहाँ हुँदथे भने सायद तिनीहरूले पहिल्यै समाउँथ्यो होला So it wasn't just the wrong side, it was the wrong timing. त्यही कारणले गर्दाखेरि उनीहरू रङ साइडतिर मात्र होइन तर गलत समयमा चाहिँ उनीहरू त्यहाँ थिए So, verse 7, we just read, didn't we? Yes. Okay. The disciple who Jesus loved, who's that? त्यहाँनिर चाहिँ प्रभुले प्रेम गर्नुहुने चेला चाहिँ को थियो त Yes, John, that's the way he describes himself. He says to Peter, जो यूहन्नाले चाहिँ त्यहाँनिर चाहिँ पत्रुसलाई के भने त the light comes on and he says, it's the Lord. र उहाँले भने कि उहाँ त प्रभु हुनुहुँदो रहेछ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ Peter didn't realise that, but as soon as he heard John say it,
he put his coat on and he jumped into the water. र जब यूहन्नाले भनेको यो कुरा पत्रुसले सुने उसले चाहिँ आफ्नो लपेटा चाहिँ त्यहाँ ओढेर चाहिँ त्यहाँ चाहिँ पानीमा हाम फालेका छन्। Now, it's not that he was naked in the sense that we understand naked means no clothes. It doesn't mean that. उनी चाहिँ त्यहाँ वस्त्रहीन चाहिँ त्यहाँ थिएनन् पत्रुस। The Greek word means that he was poorly clad. Poorly clad. He wasn't appropriately dressed as far as he was concerned. र ग्रीक मतलबमा चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ कि उनी चाहिँ एकदमै गरिबी टाइपको लुगा चाहिँ उनले चाहिँ पहिरिरहेका थिएन, एकदमै भाङ्रा टाइपको भाङ्रे लुगा चाहिँ उनले लगाइरहेका थिए। And the Greek word actually means something like an undergarment. र त्यहाँनिर चाहिँ ग्रीक शब्दमा चाहिँ त्यो चाहिँ एउटा भित्री वस्त्र चाहिँ हामी भनेर चाहिँ बुझ्न सक्दछौँ। Now, his fisher's coat, we see in verse 7, he put on his fisherman's coat. र त्यसपछि चाहिँ उनले चाहिँ आफ्नो माछा मार्ने बेलामा लाउने किसिमको एउटा लुगा चाहिँ उनले चाहिँ त्यहाँ ओढेका छन्। Obviously, that was something he felt more comfortable in, to be in the presence of his Lord. त्यही कारणले गर्दा त्यो लाउँदाखेरि सायद उनलाई चाहिँ त्यहाँ प्रभुको सामु आउन चाहिँ त्यति शर्म लाग्दैन थियो होला। It's the only time this type of garment is referred to in the New Testament. र यो एउटा समयमा मात्र यो यस्तो किसिमको वस्त्रको बारेमा चाहिँ त्यहाँ नयाँ नियममा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। And puts his heavy coat around him and he jumps into the water. त्यसरी उनले चाहिँ त्यहाँ त्यो लुगा लाएर चाहिँ त्यहाँ पानीमा हाम फालेका छन्। And he heads for land. It's about, as I said, it's about 100 meters away. त्यसपछि त्यहाँ प्राय 100 मिटर जतिमा चाहिँ उनले चाहिँ त्यहाँ पौडी खेलेर चाहिँ त्यहाँ गएका छन्। And he leaves the others in the boat to look after the fish. र उन अरूलाई चाहिँ त्यहाँ ढुङ्गामै छोडेर चाहिँ उनी त्यसरी किनारसम्म चाहिँ पौडी खेल्दै गएका छन्। And now he's up on the land and he's there with Jesus. र अहिले चाहिँ यो समय चाहिँ उनी त्यहाँ जमिनमा छन् प्रभु येशू ख्रीष्टसँग। And the others come up also. र अरू पनि त्यहाँ आइपुग्छन्। And it says that he's cooking a fish. One fish, cooking a fish. र त्यहाँ भनिएको चाहिँ उनले चाहिँ त्यहाँ एउटा माछा चाहिँ त्यहाँ पकाइरहेका छन्। And he's also got one loaf of bread. र त्यहाँनिर चाहिँ एउटा माछा र एउटा रोटी भनेर चाहिँ त्यहाँ 9 पदमा लेखिएको छ। उनले चाहिँ त्यहाँ कोइलामाथि चाहिँ त्यो राखेर पकाइरहेका छन्। You see verse 9, it says they came to the land, they saw a fire with coals. And what to say after that at the end of verse 9? They saw one fish and one loaf. One fish and one loaf. र त्यहाँनिर चाहिँ 9 को अन्तिममा 9 पदमा यहाँ पढ्दैछु। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भङ्ग्रामा माछा राखिएका र रोटी देखे। Now that's more than enough to feed that group, isn't it? He just fed 5,000 with not much more. त्यही कारणले हामी जान्दछौँ कि प्रभुले पहिला जम्मा त्यहाँ चाहिँ 2टा माछा र 5वटा रोटीले चाहिँ त्यहाँ यत्रो 5,000लाई खुवाउनु भएको थियो अनि यति चावलले त ती थोरै 11जना चेलाहरूलाई त पुग्थ्यो होला। So what does Jesus then tell them to do? We read it in verse 10 and 11. र 10 र 11 मा प्रभुले के भन्नुभयो त उनीहरूलाई? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले ढुङ्गामा चढेर 153 वटा ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। Now, he said to them, go and bring in the net. But Peter, he jumped off and ran out to do it all by himself. र उहाँले चाहिँ तिनीहरूलाई भन्नुभयो हैन कि त्यहाँ चाहिँ माछाहरू लिएर आऊ, तर पत्रुस चाहिँ जम्प गरेर चाहिँ चाँडो त्यहाँ जान खोजे। Because it's him, that's his pride. He's always trying to do something to outdo people and to impress. र पत्रुस चाहिँ त्यहाँ चाहिँ प्रभुलाई चाहिँ इम्प्रेस गर्नको निम्ति चाहिँ त्यहाँ चाँडो अरूभन्दा चाहिँ अगाडि गएर चाहिँ त्यहाँ कामहरू गर्न कोसिस गरे। So he brings them up onto the beach, the fish, and then we count them. र उहाँले चाहिँ त्यो माछा भएको जाल चाहिँ त्यहाँ किनारमा ल्याउनुहुन्छ र त्यहाँ माछाहरूको गन्ती त्यहाँ सुरु भएको छ। But before we consider that, and he calls them to come and eat with him, he then has a one-on-one conversation with Peter. र त्योभन्दा अगाडि चाहिँ उहाँहरू बसेर खानुभन्दा अगाडि चाहिँ त्यहाँ पत्रुससँग चाहिँ केही संवादहरू उहाँले गर्नुभयो। Because the last time he'd seen Peter was at his trial, and Peter was over in the corner, and he said, I don't know the man.
र पछिल्लो समयमा पत्रुसलाई उहाँले अन्तिमचोटि देख्नु हुँदाखेरि पत्रुसले चाहिँ प्रभुलाई चाहिँ इन्कार गरेका थिए, किनकि उहाँ कुनामा बसेर चाहिँ उनले भनिरहेका थिए कि म यो मानिसलाई चाहिँ चिन्दिनँ भनेर चाहिँ पत्रुसले प्रभुलाई इन्कार गरिरहेका थिए। But only hours before that, he said, I would never forsake you, I'd never deny you, I'll die with you. And he took a sword in the garden and cut off the ear of the high priest's servant. र त्यो समयभन्दा अगाडि उहाँले इन्कार गर्नुभन्दा केही घन्टा अगाडि पत्रुसले के भनेका थिए भन्दाखेरि चाहिँ प्रभु म तपाईँलाई कहिले पनि त्याग्ने छैन, तपाईँलाई कहिले पनि छोड्ने छैन भनेर चाहिँ तरबार चाहिँ निकालेर चाहिँ त्यहाँ त्यो प्रधान पुजारीको एकजना नोकरको चाहिँ कान काटिदिएका थिए। That's Peter the action man. र त्यहाँ चाहिँ पिटर पत्रुसलाई चाहिँ हामी एउटा उनको ठुलो विश्वास देखाएको हामी त्यतिखेर त्यो समय चाहिँ पाउँदथ्यौँ। So we know that Peter denied Jesus 3 times. तर पत्रुसले पछि गएर चाहिँ त्यहाँ प्रभुलाई 3 चोटि इन्कार गरे। And here, in this little personal one-on-one conversation, he asks Peter 3 times in here, verse 15 through to 17, do you love me? We don't need to read it, just make a note. He asked him 3 times, Peter, do you love me? र त्यहाँ चाहिँ 15 पददेखि तल हामीले हेर्यौँ भने प्रभुले पनि त्यहाँ 3 चोटि पत्रुसलाई सोध्नु भएको छ कि पत्रुस के तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ उहाँले 3 चोटि सोध्नु भएको छ। Jesus says, feed my lambs, feed my sheep, feed my sheep. र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो भेडाहरूको चाहिँ हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ भनेर चाहिँ उहाँले पत्रुसलाई यसरी जवाब दिनुभयो। There's different Greek words for the word love, which we won't talk about today because that's not the subject. र यो प्रेम भन्ने शब्द चाहिँ त्यसको अर्कै मतलब छ ग्रीकमा। But the fact that Peter was asked 3 times, it says it upset him. Why do you keep asking me? I told you I love you. त्यहाँ चाहिँ प्रभुले 3 चोटि यसरी सोध्नु भएपछि पत्रुस के तिमी मलाई प्रेम गर्छौ भनेर यसरी सोद्धाखेरि पत्रुसलाई चाहिँ त्यहाँ सायदै झिझो लाग्यो होला कि प्रभुले किन मलाई चाहिँ 3 चोटि चाहिँ यसरी सोध्दै हुनुहुन्छ भनेर चाहिँ उनलाई पनि त्यहाँ मनमा चाहिँ पर्यो होला। That's what he says in verse 17, which we don't need to read. 17 पदमा उहाँले त्यही भन्नुभएको छ। Right, so let's come back to this. Peter is being taught a lesson of humility. र पत्रुसलाई चाहिँ त्यहाँ चाहिँ नम्रताको एउटा पाठ चाहिँ प्रभुले सिकाउँदै हुनुहुन्थ्यो। Now, we are not all Peters and we're not all like Peter, but we all need to learn humility. त्यही कारणले गर्दाखेरि हामी पत्रुस नभए तापनि यी पाठहरू हामीले पनि सिक्न जरुरी छ। एउटा नम्रताको पाठ चाहिँ हामीले सिक्न जरुरी छ। Because God can't work with proud people. It says God resists the proud but gives place to the humble. त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ अहङ्कारीहरूलाई चाहिँ रुचाउनुहुन्न होइन, मन पराउनुहुन्न, तर जो चाहिँ नम्र छ, जसले आफूलाई चाहिँ दिन तुल्याउँछ उहाँहरूलाई नै चाहिँ परमेश्वरले चाहिँ मन पराउनुहुन्छ र माया गर्नुहुन्छ। And it says, to this man who I look, who is of a humble and contrite heart, and who trembles at my word, reveres my word. त्यही कारणले गर्दा जो चाहिँ परमेश्वरको वचनसँग चाहिँ डराउँदछ, जसले चाहिँ नम्रतामा हिँड्छ होइन, यहाँ चाहिँ अहङ्कार गर्दैन, उनीहरूलाई नै परमेश्वर र प्रभु येशू ख्रीष्ट दुवैजना चाहिँ मन पराउनुहुन्छ। But right now, we've got to deal with this fish. How many have we got? Count 153 fish. र यहाँ चाहिँ उनीहरू चाहिँ त्यहाँ माछाहरू गन्दैछन् र माछाहरूको सङ्ख्या कति छ भन्दा चाहिँ 153 वटा माछा यहाँ छन्। It says a great, full of great fishes, mega fishes. त्यही कारणले गर्दाखेरि 153 वटा ठुला माछा भनेर त्यहाँ भनिएको छ। Verse 11. 11 मा। And the net was not broken. त्यही पनि चाहिँ त्यहाँनिर चाहिँ त्यो जाल चाहिँ फाटेको छैन। Now you remember previously another great haul of fish back in Luke chapter 5. र लुकाको पुस्तक 5 अध्यायमा त्यहाँ हामीले अर्को यस्तै घटना भएको हामी थाहा पाउँछौँ। This was the occasion when they got a great haul of fish, but the net broke and they escaped. र त्यही कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ जालमा चाहिँ धेरै माछाहरू भएको, तर त्यहाँ जाल चाहिँ फाटेर चाहिँ ती माछाहरू चाहिँ भागेको हामीले पाउँछौँ। And again on that occasion, they fished all night and caught nothing until Jesus gave them further instruction. र त्यो समयमा पनि रातभरि जाल हान्दाखेरि पनि उनीहरूले त्यो माछा भेटाएका थिएनन् र प्रभुले भन्नुभएपछि उनीहरूले त्यहाँ माछाहरू फेला पारेका थिए। And back on that previous occasion when the net broke, Jesus said, I'm going to make you fishers of men. र जब त्यो समयमा चाहिँ त्यो घटनामा चाहिँ त्यहाँ माछाहरू चाहिँ त्यहाँ जाल च्यातेर भागेका थिए,
प्रभुले भन्नुभएको थियो कि म तिमीलाई चाहिँ मानिसहरूको चाहिँ जालधारी बनाउने छु। So here we are, now in this chapter, we've got all these mega fish, no one is lost, no net is broken. र यहाँ अहिले यो समयमा चाहिँ त्यहाँ जालभरि ठुल्ठुला माछाहरू चाहिँ परेका छन्, कुनै पनि त्यहाँ माछा चाहिँ मुकेर भाग्न पाएका छैन। The master is overwatching things, he's supervising things, he's controlling things. र हाम्रो प्रभुले चाहिँ सबै कुरालाई चाहिँ आफ्नो अधीनमा राख्नु भएको सबै कुराहरू चाहिँ उहाँले निहालेर हेरिरहनु भएको छ यसो। So remember, no broken net, no lost fish. र यहाँ चाहिँ हामी सम्झौँ त्यहाँ जाल पनि च्यातिएको छैन, माछा पनि त्यहाँ मुकेर भाग्न पाएको छैन, हराएको छैन। That one before, Luke chapter 5, was the gospel call going in. त्यही कारणले लुकाको पुस्तक 5 अध्यायमा हामीले हेर्न सक्छौँ कि त्यहाँ बोलावट भएको छ। And these men were going to become the fishers of men, the instruments by which the gospel went out, to bring people to Christ. र यी मानिसहरू चाहिँ त्यहाँ मानिसहरूको जालहारी हुनेवाला थिए, जसले चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचार सुनाएर प्रभुमा चाहिँ लिएर आउनेवाला थिए। And this event in John 21 is the gathering into the kingdom. त्यही कारणले यो यूहन्नाको पुस्तक 1:21 अध्यायले चाहिँ त्यही भन्छ कि परमेश्वरले अर्थात् प्रभुले चाहिँ कसरी चाहिँ मानिसहरूलाई चाहिँ बटुलेर चाहिँ उहाँको राज्यमा लिएर जानुहुन्छ। There's similarities in both records, Luke 5 and John 21, but they're different events about different periods of time. लुकाको 5 अध्याय र यूहन्नाको पुस्तक 21 अध्यायमा एउटै किसिमको घटनाहरू घटे तापनि यसका दुईटा छुट्टै छुट्टै पाटाहरू छन् र दुईटा छुट्टै छुट्टै अर्थहरू छन्। So the fishers of men had done their job. र त्यहाँ चाहिँ मानिसका जालहरूले आफ्ना काम चाहिँ गरेका छन्। And here is the ultimate consummation, the ultimate result. र यहाँ चाहिँ हामी यसको एउटा परिणाम देख्न सक्छौँ। When the elect will be gathered, not lost, gathered into the joy of their Lord. त्यही कारणले गर्दा जब चुनिएकाहरू चाहिँ एकसाथ चाहिँ भेला हुनेछन्, कोही पनि चाहिँ हराउने छैन, त्यो समय चाहिँ कति आनन्दको समय हुनेछ। And the elect here are signified by a number. र यहाँ चुनिएकाहरूलाई चाहिँ एउटा नम्बरद्वारा चाहिँ त्यहाँ जनाइएको छ 153। It's not a number like 144,000. र यो चाहिँ त्यहाँ 1,44,000लाई छाप लगाइएको जस्तो चाहिँ होइन। It's not one of those other numbers in the book of Revelation, 10,000 times 10,000 and thousands of thousands. र यहाँले चाहिँ प्रकाशको पुस्तकमा दिएको नम्बरहरू जस्तो होइन, अथवा चाहिँ सङ्ख्या जस्तो होइन, 10,000 सङ्ख्या छाप लगाउने, 1,44,000लाई छाप लगाउने जस्तो कुराहरू होइन। And it's not a number that was described on another occasion as the number that no man can number. त्यही कारणले यो नम्बर चाहिँ त्यस्ता नम्बरहरू पनि होइन जसलाई चाहिँ मानिसहरूले चाहिँ गर्न सक्दैन। But we have this odd number, this unusual number, 153. र यहाँ चाहिँ एउटा एकदमै अचम्म किसिमको नम्बर छ होइन, बिजोड नम्बर छ 153 भनेर चाहिँ त्यहाँ लेखिएको छ। Gathered for the kingdom, taken out of every kindred and nation and language and tongue. र हरेक जाति समूहबाट चाहिँ भेला गरेको एउटा सङ्ख्यालाई हामी पाउँदछौँ। And as Revelation 5 verses 9 and 10 tells us, out of every people and nation to become kings and priests. र प्रकाशको पुस्तक 5 अध्याय भनेको जस्तै हरेक राष्ट्रबाट चाहिँ त्यहाँ मानिसहरू चाहिँ आउनेछन्, पुजारी र त्यहाँ राजकीय जस्तै भएर चाहिँ आउनेछन्, राजाहरू जस्तै भनेर चाहिँ त्यहाँ भनिएको छ। That 153 is taken from the sea of nations. र यो चाहिँ त्यहाँ यो नम्बर चाहिँ कहाँबाट लिएको छ भन्दाखेरि त्यहाँ राष्ट्रबाट चाहिँ लिएको छ। It's a symbol. Obviously it means something. What does it mean? र यसले चाहिँ के जनाउँछ, तर यसले के जनाउँछ त हामी हेर्नेछौँ। Do you know what it means, 153 feet? 153 के जनाउँछ त? It's about the number. That's what it's about. The number, not about the symbol of the coach, but what the strange number might represent. र यो एउटा अचम्म किसिमको एउटा सङ्ख्याले चाहिँ के जनाउँदैछ त? Now there's various suggestions. र त्यहाँ धेरै किसिमका चाहिँ सुझावहरू छन्। Nobody knows. We don't know. I don't know. We'll find out in the kingdom. र यसको बारेमा त्यहाँ धेरै सुझावहरू भए तापनि कसैले यकिन गरेर चाहिँ भन्न सक्दैनन् यो के हो भनेर उहाँ पनि जान्नुहुन्न। But I do have a suggestion तर एउटा चाहिँ सम्भावना उहाँले भन्दै हुन्छ of what I think it could represent. It's the idea that I like. र यो कुरा चाहिँ उहाँलाई हुन सक्छ भन्ने जस्तो लाग्छ, उहाँको अनुमान भयो। And I could be wrong.
र उहाँ यसमा गलतै हुन सक्नुहुन्छ because no one has been able to give a proper explanation. किनकि यसको बारेमा चाहिँ प्रपर एक्सप्लेनेसन यही हो भने चाहिँ थोपा गरेर चाहिँ कसैले पनि भन्न सकेको छैन। Now, without wanting to sound very complicated or technical, र गाह्रो बनाउनलाई होइन तर सरलतामा उहाँले केही भन्दै हुन्छ 153 is the only number that exists that if you cube, that means multiply each number by itself, cube that number, the total number is 153. त्यही कारणले गर्दा तीनटा नम्बरलाई हामीले मल्टिप्लाई गर्यो भने हैन तीनचोटी मल्टिप्लाई गर्यो भने त्यो चाहिँ 153 भनेर निस्किन्छ। जस्तै 1 लाई हामीले मल्टिप्लाई गर्यौं अथवा 5 लाई मल्टिप्लाई गर्यौं र यहाँ 3 लाई मल्टिप्लाई गर्यौं भने त्यहाँको सबै जोड्दाखेरि कति निस्किन्छ भन्दा 153। This is just something to look at. This is just to give you an idea of what I'm saying. So, you cube it. Cube means 3 times. 1 by 1 by 1 equals 1. त्यही कारणले गर्दाखेरि हामी एउटा क्यूब जस्तो एउटा म्याथमेटिक हिसाब गर्दाखेरि Right, we're talking about 153. So 5 times 5 times 5, that's cubed, is 125. र 5 लाई चाहिँ 3 गुणा गर्दाखेरि चाहिँ त्यहाँ कति हुन्छ 125 आउँछ। If you cube 3 times 3 times 3 is 27. र 3 लाई चाहिँ मल्टिप्लाई 3 अनि फेरि मल्टिप्लाई 3 गर्दाखेरि चाहिँ 27 आउँछ। And these three numbers here equals 153. र त्यो तीनटै नम्बर पछि आएको लाई चाहिँ त्यहाँ प्लस गर्दाखेरि चाहिँ 153 निस्किन्छ। But you say, well, why do you cube that? Why do you do that? र किन चाहिँ यसरी चाहिँ क्यूबमा चाहिँ हिसाब गर्ने त अब यसलाई? Well, as I said, it's the only number that exists that will happen with. र यो चाहिँ एकमात्र नम्बर हो जुन चाहिँ त्यसरी चाहिँ निस्किन्छ क्यूबमा। But the other point that occurred to me was that in the book of Revelation, in chapter 21, the redeemed are spoken of as a city. The redeemed are a city. र प्रकाशको पुस्तक 21 अध्यायमा के भनेको छ भने जसले चाहिँ उद्धार र मुक्ति पाउँछ उसलाई चाहिँ एउटा शहरको संज्ञा दिएको छ अथवा चाहिँ चारपाटे किसिमको एउटा सिम्बलको रूपमा। And that city is said to be the bride, the Lamb's wife. र त्यो सहरलाई चाहिँ त्यहाँ एउटा दुलही जस्तै भनेर चाहिँ त्यहाँ भनिएको छ हैन। And it describes that city, the bride that is the Lamb's wife, in symbolic terms. र त्यसलाई चाहिँ एउटा सांकेतिक रूपमा चाहिँ एउटा दुलही सिंगारिएको सहर एउटा दुलाको निम्ति तयार गरिएको सहर भनेर चाहिँ भनिएको छ। And what it says is that the length, the height and the breadth, are all equal. So that's a cube. If they're all equal, that's a cube. र त्यही कारणले गर्दाखेरि त्यो सहरको लम्बाइ चौडाइ चाहिँ बराबर भएको कारणले उचाइ लम्बाइ र चौडाइ बराबर भएको कारणले गर्दाखेरि चाहिँ एउटा हामीले सांकेतिक रूपमा चाहिँ यस्तो हुन सक्छ भनेर हामी भन्न सक्छौं, अनुमान गर्न सक्छौं। And while the measurements are a different measurement to get the cube, it's the same principle involved. त्यही कारणले गर्दाखेरि त्यो 153 नै भनेर चाहिँ हामी नभनौं तर त्यहाँ त्यस्तो किसिमको एउटा उदाहरण चाहिँ उहाँले दिनुभएको छ कि त्यो सहरको लम्बाइ उचाइ र चौडाइ चाहिँ एउटै किसिमको हुन सक्ने अनुमान गरेको कारणले गर्दाखेरि सायद त्यस्तो हुन सक्छ। So the cube is the city, is the bride. र त्यो सहर जुन चाहिँ एउटा क्यूब जस्तो छ एउटा चारपाटे सबैको बराबर भएको एउटा सहर छ त्यो चाहिँ एउटा दुलै जस्तो सहर छ जुन चाहिँ त्यहाँ दुलाको निम्ति चाहिँ तयार गरिएको छ सिंगारिएर। And in John chapter 21, the great catch of fish going into the kingdom is the bride, the corporate multitudinous bride. त्यही कारणले गर्दाखेरि जुन माछाहरू चाहिँ त्यहाँ समाइएको छ 21 अध्यायमा यूहन्नाको पुस्तक 21 अध्यायमा त्यसले चाहिँ त्यहाँ चुनिएका मानिसहरूलाई झल्काउँदछन् जुन चाहिँ एउटा दुलै जस्तै चाहिँ सिंगारिएर चाहिँ त्यो सहरमा चाहिँ प्रवेश गराइनेछ। Now, that explanation may not be correct. त्यो यो उहाँले जुन भन्नुभएको कुरा सायद त्यहाँ सही नहुन पनि सक्छ तर यो एउटा उहाँको अनुमानित कुराहरू हो। But at the moment I'm satisfied with that explanation until I get a better one. तर अहिलेको समयमा चाहिँ उहाँ चाहिँ त्यो कुराबाट चाहिँ एकदमै त्यहाँ चाहिँ सेटिस्फाइड हुन्छ, उहाँ सन्तुष्ट हुनुहुन्छ, सायद त्यस्तो हुन सक्छ। The reality is what it represents. तर रियालिटीमा चाहिँ यसले के संकेत दिन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। In John 21 it's the bride, the Lamb's wife, and he says, "Come here and I'll show you this
bride. त्यही कारणले गर्दाखेरि त्यहाँ यूहन्नाको पुस्तकमा 21 मा हामीले हेरिसक्यौँ कि कसरी चाहिँ त्यहाँ चुनिएका मानिसहरू चाहिँ एउटा दुलै जस्तै गरेर चाहिँ त्यहाँ प्रभुको निम्ति चाहिँ तयार पारिन्छन् भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ। It's the bride, it says, who is adorned for her husband. त्यही कारणले गर्दा एउटा दुलैको रूपमा त्यहाँ चाहिँ दुलाको निम्ति तयार गरिएर जसरी दुलै रेडी गरिन्छ त्यस्तै किसिमको त्यहाँ चाहिँ उद्धार र मुक्ति पाएका मानिसहरूलाई पनि त्यहाँ रेडी गरिन्छ त्यो राज्यको लागि। That's in 21 verse 2. But look at this description in chapter 7. 7 पदमा हामी हेर्छौँ Revelation 7. प्रकाशको पुस्तक 7 अध्यायमा। This is verse 9 and verse 10. Now, as the brother Sarab is reading this, you think of this catch of fish, 153 representing the nations. Here it is, the description. र 7 को 9 देखि 10 मा म पढ्दैछु। त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति सबै कुलहरू मानिसहरू र भाषा बोल्नेबाट थियो सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराएर सिंहासनमा विराजमान हुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। Well, that's wonderful. That's beautiful words. र यो चाहिँ एकदमै मिठो शब्दहरू हामी यहाँ भनिएको पाउँदछौँ। And we're told that blessed are they that are called to the marriage supper of the Lamb. र यहाँ भनिएको छ धन्य तिनीहरू जो चाहिँ यो भोजमा चाहिँ निमन्त्रित भएका छन्। That's in Revelation 19 verse 9. यो चाहिँ प्रकाशको पुस्तक 19 अध्यायको 9 मा भनिएको छ। Or the simple expression that we read of in John chapter 21 verse 12 where Jesus said, "Come and dine." त्यही कारणले जुन कुरा चाहिँ प्रभुले भन्नुभयो यूहन्नाको पुस्तकमा आऊ र मसँग चाहिँ त्यहाँ खाऊ भोजमा सम्मिलित हो भनेर चाहिँ उहाँले जुन भन्नुभयो 21 को 12 मा। When he said come and dine, that's the Greek word dine, it's the Greek word for breakfast. र जब उहाँले चाहिँ भन्नुभयो आऊ मसँग चाहिँ खाऊ अथवा चाहिँ बसेर भोज खाऊ यसको ग्रीक मतलब चाहिँ के हो भन्दा चाहिँ आएर मसँग चाहिँ भोजन गर। It's the wedding breakfast that they're invited to partake of. र यो चाहिँ एउटा विवाह भोज जस्तै हो यसको मतलब चाहिँ। And there's another breaking of bread there on the lake on that day. र त्यहाँ चाहिँ अर्को रोटी टोडाइ हुनेछ त्यो दिनमा। As Jesus confirms once again that he is the Christ, the Son of God. किनकि प्रभुले भन्नुभएको छ कि म चाहिँ परमेश्वरको पुत्र हुँ र म चाहिँ ख्रीष्ट मुक्तिदाता हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। It was another sign to convince the disciples, and like the disciples, we believe, brothers and sisters. र त्यही कारणले गर्दाखेरि ती चेलाहरू जस्तै आज तपाईँ हामीले पनि विश्वास गर्न जरुरी छ किनकि उहाँ हाम्रा मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। So we just want to come and do a quick summary of what we've looked at over the last few days. र अब हामी चाहिँ एउटा संक्षिप्तमा हेर्नेछौँ हामीले बिहारका दिनहरूमा के पाठहरू चाहिँ सिक्यौँ। The first sign came about because there was a need for wine. र त्यहाँ चाहिँ पहिलो चिन्ह त्यहाँ भयो किनकि त्यहाँ बिहा भोजमा चाहिँ दाखमध्ये सिद्धिएको थियो। The disciples had believed on that occasion, and now this last sign, there is a need for fish. र त्यहाँ चाहिँ पहिलो चमत्कारबाट मानिसहरूले चाहिँ त्यहाँ विश्वास गरेका थिए र अहिले हामी अन्तिम यहाँ चमत्कारमा चाहिँ त्यहाँ माछाहरूको हामी पाउँदछौँ। Not fish to eat, but fish representative of those people and kindreds and nations and languages and tongues that are called into the joy of their Lord. त्यही कारणले गर्दाखेरि यहाँ जब चेलाहरूले चाहिँ माछा पक्रेका छन् जुन माछाहरूले चाहिँ विभिन्न जाति र समूहका मानिसहरूलाई जनाउँछन् जसले चाहिँ मुक्ति र उद्धार पाएका छन् जो चाहिँ एकसाथ चाहिँ परमेश्वरको राज्यमा हुनेछन्। And the other 6 signs were for the benefit of those who were otherwise without hope. They couldn't save themselves. र अरू 6 चिन्हहरू चाहिँ ती मानिसहरूको निम्ति थिए जसले चाहिँ त्यसबाट त्योबाट चाहिँ लाभ लिन सके किनकि उनीहरूको निम्ति कुनै आशा थिएन तर प्रभुले चाहिँ उनीहरूको जीवनमा चाहिँ ठुलो आशा चाहिँ जगाइदिनु भएको थियो। And we must see ourselves fitting into these signs too, brothers and sisters, as we develop our faith and we relate to the things of the kingdom. त्यही कारणले जब हामी चाहिँ आफ्नो विश्वासलाई चाहिँ बढाउन चाहन्छौँ र परमेश्वरको राज्यको निम्ति तयार हुन चाहन्छौँ हामीले पनि यी चिजहरूलाई हेरेर चाहिँ हामीले पनि केही सिक्न एकदमै जरुरी छ र यसमा हामी पनि लागि पर्नु पर्दछ। So then, to finalize these thoughts for the week, I just want to see what short, small lesson we can take from each of these signs. त्यही कारणले गर्दाखेरि यी चिजहरूबाट चाहिँ छोटो छोटो रूपमा चाहिँ हामीले कस्ता किसिमका पाठहरू लिन सक्छौँ त हेर्नेछौँ। Sign 1
पहिलो चिन्हबाट the Son of God has power to put new wine in cleansed stone vessels. त्यही कारणले गर्दाखेरि परमेश्वरको पुत्रसँग चाहिँ त्यो शक्ति छ जसले चाहिँ त्यहाँ नयाँ दागमा चाहिँ पुरानो मशकमा चाहिँ उहाँले राख्न सक्नुहुन्छ। The wine is the doctrine, it's God's word, and it's in us, the vessels. र त्यो दागमध्येले चाहिँ परमेश्वरको वचनलाई जनाउँछ जुन चाहिँ त्यहाँ भाँडो अथवा चाहिँ हामी भित्र चाहिँ उहाँले राख्नु भएको छ। Sign 2, that Gentile, the nobleman. र दोस्रो चिन्हमा चाहिँ त्यहाँ चाहिँ अधिकारी त्यहाँको छोरो निको भएको थियो एउटा अन्य जाति। He needed to have faith that Jesus could heal, and so do we, brothers and sisters. र त्यो मानिसलाई चाहिँ विश्वास चाहिन्थ्यो, उनले विश्वास गर्नु जरुरी थियो कि प्रभुले चाहिँ उनको छोरालाई चाहिँ निको पार्न सक्नुहुन्थ्यो। त्यस्तै किसिमको विश्वास तपाईँ हामीले पनि गर्न जरुरी छ। As that man's young son was dying, so too are we, because of the natures that we bear. त्यही कारणले जसरी त्यसको छोरो चाहिँ मर्दै थियो, तपाईँ हाम्रो स्वभाव पनि त्यस्तै छ, हामी पनि मर्दैछौँ। त्यही कारणले गर्दा हामीलाई पनि बचाउन एकदमै जरुरी छ। And the words that Jesus speaks to us can save us, Gentiles. त्यही कारणले जुन वचन चाहिँ प्रभुले बोल्नुहुन्छ ती वचनहरूले तपाईँ हामी अन्य जातिहरूलाई चाहिँ बचाउन सक्दछ। Sign 3 was the man down by the pool. He could not save himself. He could not get anyone else to save him either. त्यही कारणले गर्दाखेरि अर्को मानिस जसलाई चाहिँ प्रभुले चङ्गाइदिनु भयो, यो त्यहाँ कुजो मानिस जसले चाहिँ आफूलाई चाहिँ बचाउन सक्दैन थियो। Only Jesus Christ can free us from the nature that has bound us to sin. त्यही कारणले गर्दाखेरि जुन पापले तपाईँ हामीलाई जक्रेको छ त्यो पापबाट चाहिँ छुटकारा हाम्रो प्रभु येशूले मात्र हामीलाई दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। And if we want to be made free, we have to listen to his words, all of them. त्यही कारणले गर्दा यदि हामी स्वतन्त्र हुन चाहन्छौँ र चङ्गाइ चाहन्छौँ भने हामीले पनि उहाँको कुरा र उहाँको स्वरलाई चाहिँ सुन्न जरुरी छ। Sign 4. चौथो चिन्ह, Like those 5,000 people around the lake without any food, जसरी चाहिँ ती 5,000 मानिसहरू थिए ती समुद्र किनारको छेउमा जो चाहिँ भोकाएका थिए, उनीहरूसँग खाना थिएन। only Jesus can provide that word of life, that bread of life. त्यो चाहिँ प्रभुले मात्र चाहिँ त्यो रोटी प्रदान गर्न सक्नुहुन्छ र जीवनको रोटी उहाँले मात्र दिन सक्नुहुन्छ हामीलाई। We can eat that bread, we can have that life, but only if we continue to follow him. त्यही कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई पछ्यायो भने मात्र हामीले चाहिँ त्यो जीवनको रोटीबाट भाग लिन पाउनेछौँ। हामीले चाहिँ उहाँमा विश्वास गर्नु पर्यो र उहाँलाई चाहिँ पछ्याएर हिँड्नु पर्यो। See, many that ate that bread on that day walked away. They didn't follow him anymore. जतिजनाले त्यो दिनमा प्रभुले दिनुभएको रोटी खाए उनीहरूले चाहिँ प्रभुलाई विश्वास गरेन र कतिजना तर्केर गए। Like Jesus said to his disciples, are you going to go away also? And they said, where can we go? You have the word of life. र त्यहाँदेखि चाहिँ प्रभुले सोध्नुभयो चेलाहरूलाई के तिमीहरू पनि ती मानिसहरू जस्तै जान चाहन्छौ? तर प्रभुले के त्यहाँ चेलाहरूले प्रभुलाई के भन्यो भन्दा चाहिँ हामी कहाँ जाउँ प्रभु, तपाईँसँग मात्र त्यहाँ जीवनका वचनहरू छन् होइन, हामी कहाँ जाने भनेर चाहिँ उनीहरूले भन्यो। In sign 5, Jesus calmed that stormy sea. र पाँचौँ चिन्हमा चाहिँ प्रभुले चाहिँ त्यहाँ ठुलो आँधी चलेकोलाई चाहिँ थाम्नु भएको छ, रोक्नु भएको छ। The disciples were struggling in the storm. र त्यहाँनिर चाहिँ चेलाहरू चाहिँ त्यो आँधी बेरीमा चाहिँ परेर चाहिँ त्यहाँ चपेटमा परेका छन् उनीहरू। Jesus gave them rest. He calmed their fears. He said, don't be afraid. उहाँले भन्नुभयो तिमीहरू नडराऊ, तिनीहरूलाई चाहिँ उहाँले एकदमै शान्त तुल्याउनु भयो। And he can say the same for us and do the same for us. He can say to us, don't be afraid, and he can calm our fears. त्यही कारणले गर्दा उहाँले हामीलाई त्यस्तै भन्न सक्नुहुन्छ। उहाँले हाम्रा भित्र भएका डरहरूलाई हटाउन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमीहरू नडराऊ, म तिम्रो साथमा छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यही कारणले गर्दा हामी डराउन जरुरी छैन। Those fears that are symbolized by that storm, storms in our life. त्यही कारणले गर्दा ती आँधी बेरीहरूले हाम्रो जीवनमा चाहिँ डर पैदा गरे तापनि प्रभु हाम्रो साथमा हुनुभयो भने हामी डराउनु पर्दैन। But we must not leave the boat. We can't get out of the boat, which is the household, the ecclesia. We can't get out of there. त्यही कारणले गर्दाखेरि आँधी बेरी आयो भन्दैमा चाहिँ त्यो ढुङ्गा छोडेर भाग्न हुँदैन। त्यो ढुङ्गाले हाम्रो मण्डलीलाई जनाउँदछ होइन। त्यही कारणले जस्तो सुकै परिस्थितिमा पनि हामीले मण्डली आउनु छोड्नु भएन, परमेश्वरलाई र प्रभुलाई चाहिँ महिमा दिन छोड्नु भएन। As Jesus Christ got into the boat, the storm was calm. He's now walking amidst the candlesticks, the lampstands, and he sees what we do. त्यही कारणले गर्दा जसरी प्रभु चाहिँ त्यहाँ ढुङ्गामा चढ्ने साथै आधी बेरी शान्त भएको थियो, त्यसरी नै उहाँ पनि हाम्रो बिचमा हुनुहुन्छ होइन। सामदानले चाहिँ त्यहाँ मण्डलीहरूलाई जनाउँदछ होइन। अहिलेको समयमा चाहिँ प्रभु चाहिँ त्यो सामदानहरूको बिचमा हिँडडुल गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि हामी डराउनु पर्दैन।
Sign 6 was the man down by the pool who was born blind. र छैटौँ चिन्हमा चाहिँ त्यहाँ एउटा मानिसलाई हामीले पायौँ जो चाहिँ जन्मदेखिको अन्धा थियो। We are all born into a state of spiritual blindness. हामी सबैजना चाहिँ आत्मिक रूपमा अन्धा भएर जन्मेका मानिसहरू हौँ। And only Christ can open our eyes and give us the light, give us, rescue us from that. त्यही कारणले गर्दा प्रभुले मात्र हाम्रा आँखाहरू चाहिँ खोलिदिन सक्नुहुन्छ र हामीलाई चाहिँ ज्योतिमा ल्याउन सक्नुहुन्छ। And like the man that was told to go and wash in the pool, we have to follow those instructions. Once our eyes have been touched and Jesus speaks to us, we have to listen to what he says. त्यही कारणले गर्दाखेरि जब हाम्रो आँखा चाहिँ प्रभुले छुनुहुन्छ र हामीलाई भन्नुहुन्छ, एउटा आज्ञा दिनुहुन्छ, हामीले चाहिँ उहाँको आज्ञा मान्नुपर्छ र उहाँले हामीलाई जे भन्नुहुन्छ त्यही गर्नुपर्छ। जसरी त्यो मानिसले चाहिँ त्यहाँ सिलोआमको पोखरीमा गएर चाहिँ पखालेका थिए प्रभुले भन्ने साथै त्यस्तो किसिमको एउटा पछ्याउने कुरा चाहिँ हामीले पाउँदछौँ र हामीले पनि उहाँले भन्नुभएका कुराहरूलाई चाहिँ मान्नुपर्छ। Sign 7 that we just looked at was Lazarus had just died. र त्यहाँनिर चाहिँ सातौँ चिन्हमा चाहिँ लाजरसलाई बिउदन भएको कुरा हामीले पाउँदछौँ। And just as he was raised then on that day, we will be raised on the resurrection at the last day. जसरी लाजरसलाई चाहिँ त्यो दिनमा प्रभुले बिउदाउनु भयो, प्रभुको आगमनमा अन्तिम दिनहरूमा उहाँले पनि हामीलाई त्यसरी नै बिउदाउनु हुनेछ। If we die in hope, we will hear Jesus' voice from the grave. Come forth. त्यही कारणले गर्दाखेरि यो आशामा यदि हामी प्रभुमा सुन्छौँ भने प्रभुको आगमनमा उहाँले बोलाउनु हुँदाखेरि लाजरसले जसरी सुनेका थिए चिहानभित्रबाट हामीले पनि त्यसरी नै सुन्नेछौँ। Now, we are going to come forth. We know that. र त्यो समय एक दिन आउने नै छ। Daniel chapter 12 says, those that come forth, two options, there's two pathways. र दानियलको पुस्तकमा भनिएको छ हैन कि त्यहाँ चाहिँ कोही चाहिँ पुनरुत्थान र जीवनको निम्ति चाहिँ उठ्नेछन्, कोही चाहिँ त्यहाँ विनाशको निम्ति चाहिँ त्यहाँ उठ्नेछन्। Now, you don't get to choose that pathway once you're resurrected. You've got to make the right choice now. र तपाईलाई त्यतिखेर समयमा चाहिँ चोइस दिने छैन, त्यो चोइस चाहिँ अहिले नै बनाउनु पर्नेछ हामीले। Because it says those that rise, some receive everlasting life, and he said some go into shame and everlasting destruction. त्यही कारणले गर्दाखेरि त्यहाँ दुईटा मात्र चोइस हुनेछ हैन, हामी चाहिँ अनन्त जीवनमा जाने अथवा चाहिँ सधैँ चाहिँ त्यहाँ विनाशमा जाने हैन। त्यो समयमा चाहिँ जम्मा दुईटा चोइस हुनेछ। But that is being worked out now by the way you're living your life now, brothers and sisters. You can't leave it till later when you've got no oil in the lamp. त्यही कारणले गर्दाखेरि यो समय अहिले नै हो हामीले चाहिँ त्यो चोइस गर्ने, हामी जीवनमा जाने अथवा चाहिँ मृत्युमा जाने चोइस गर्ने समय अहिले नै हो। हामीले दियोमा तेल राख्ने समय अहिले नै हो। And then the final sign 8, Jesus had told his disciples he would make them fishers of men, and so the gospel went out. त्यही कारणले गर्दाखेरि जसरी प्रभुले चाहिँ चेलाहरूलाई भन्नुभयो म तिमीलाई चाहिँ मानिसहरूको जालहारी बनाउने छु। And he said, you'll be my witnesses in Jerusalem, Judea, Samaria, and the uttermost parts of the earth. र उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो भन्दा चाहिँ तिमीहरू चाहिँ मेरो यहाँ विटनेस हुनेछौ, जुडिया समारिया र त्यहाँ संसारभरि कुना कुनामा चाहिँ तिमीहरू चाहिँ मेरो सुसमाचारहरू सुनाउनेछौ, तिमीहरू चाहिँ मेरो गवाई दिनेछौ उहाँले भनेर चाहिँ प्रभुले चेलाहरूलाई भन्नुभयो। And that gospel net has been thrown out on the right side, and it's caught people in Nepal, it's caught people in Australia. त्यही कारणले गर्दा त्यो जालले चाहिँ अहिले तपाईँ हामीलाई चाहिँ पक्रेको छ, जसरी त्यहाँ माछालाई पक्रिएको छ त्यसरी नै त्यहाँ अस्ट्रेलियाका मानिसहरूलाई पनि पक्रेको छ, नेपालका मानिसहरूलाई पनि पक्रेको छ, युकेका मानिसहरूलाई पनि पक्रेको छ, संसारका सबै कुनाका मानिसहरूलाई चाहिँ त्यसरी पक्रिएको छ। And that haul of fish, 153 fish, includes us. त्यही कारणले ती 153 माछाहरूमा हामी पनि पर्दछौँ। We are among those of the nations that have been called to the gospel net. हामी पनि ती देशका मानिसहरू हौँ जसलाई चाहिँ त्यहाँ प्रभुले चाहिँ बोलाउनु भएको छ आफ्नो राज्य दिनको निम्ति, र हामी पनि ती 153 माछाहरू मध्येकाहरू हौँ। This is a video, but it's not working. र यो चाहिँ भिडियो हुनु पर्यो तर यो चाहिँ त्यहाँ चलिरहेको छैन। Can you believe that? के तपाईहरु विश्वास गर्न सक्नुहुन्छ? Oh, it's working. र त्यहाँ मैले चलाउने बनाइदिएको छु। This is down on the Sea of Galilee. I took this a few years ago. र यो चाहिँ त्यहाँ गाली समुद्रको किनारमा हो जुन चाहिँ उहाँले केही वर्ष अगाडि लिनु भएको छ। And it's just supposed to be relaxing as we finish our discussions. र यसले चाहिँ कति त्यहाँ चाहिँ रिल्याक्स को आवाज चाहिँ हामी सुन्दछौँ हैन, जब हामी यो समुद्रको छालहरूलाई चाहिँ सुन्छौँ।
Look at those little shells. Little shells. त्यहाँ हेरौँ त हामी किनारमा त्यहाँ साना साना सिपीहरू हामी पाउँदछौँ। They're everywhere. ती चाहिँ सबैतिर छन् त्यहाँ त्यसरी गाली समुद्रको छेउमा। That's not enough. How did you start? So, what was John writing these 8 signs about? What was his gospel all about? र उहाँले किन यी चिन्हहरूको बारेमा लेख्नुभयो त दाजु यूहन्नाले? Well, you don't have to read that. You can read this, hopefully. हामीले यो पढ्न सक्छौँ यूहन्नाको पुस्तकमा त्यहाँ यसरी 20 पदको 30 र 31मा। Okay, so we must believe in the name of the God who Jesus represented and who we love and follow. त्यही कारणले गर्दा जुन परमेश्वरको बारेमा प्रभुले हामीलाई सिकाउनु भयो त्यो परमेश्वरलाई हामीले विश्वास गर्न एकदमै जरुरी छ। Thank you, brothers and sisters, for inviting me to your Bible week. धन्यवाद छ दाजुभाइ दिदीबहिनीहरू तपाईले उहाँलाई यो बाइबल विकमा निमन्त्रणा गर्नुभएकोमा। No, Sister Janet and I have loved your company, and Brother Simon, Sister Louise, Brother Ken, Sister Julie. We enjoyed being with you. We hope we've inspired and given you something to think about. र ब्रदर साइमन सिस्टर लुइसलाई पनि धन्यवाद छ र यहाँ सिस्टर जेनेट अनि ब्रदर केन उहाँ सबैजनालाई धन्यवाद छ। वी वुड अल्सो लाइक टु थ्याङ्क यू फर योर वन्डरफुल वर्ड अफ इन्करेजमेन्ट। इट वाज लभली टु हियर फ्रम यू। Oh, I've got to thank Brother Sarev too. धन्यवाद छ यहाँ सबैजनालाई सुनिदिनु भएकोमा पनि र हाम्रो बाँकी समय चाहिँ अब हामी सञ्चालन जारी। No, you don't need me here. You do not need me here to tell you these things. You can find out all these things that I've told you yourself. Just open your Bible and read your Bible with eyes open, heart open, and you'll have everything that I've told you without me even having to coming here. But I'll come again if God wills. त्यही कारणले गर्दाखेरि हामीले बाइबलमा हेऱ्यो भने उहाँले भन्नुभएका सबै कुराहरू पाउँदछौँ। उहाँ यहाँ आइरहनु जरुरी पनि छैन, तर अर्को वर्ष पनि परमेश्वरको इच्छा भयो भने उहाँ फेरि यहाँ आउनुहुनेछ र हामी पनि आशा गरौँ उहाँ फेरि आउनुहुने होस् र हामीलाई यस्तै मिठो मिठो कुराहरू चाहिँ उहाँले फेरि सुनाउनु भएको होस्। थ्याङ्क यू भेरी मच।